बालेनसँगको तपाईँको खटपटीले पनि एउटा राम्रै स्थान पाएको थियो, के वर्मासँगको तपाईँले दुश्मनी लिनुभयो? तपाईँ त नयाँ आउँदै गरेको मान्छे, नेपप नै त्यस्तै हो कि, नेपपको क्राउडहरू भेडा हुन् भन्ने कुरा सुनिरहेको थिएँ कता कता, कि साँच्चीकै भेडा नै हुन् कि होइन। बालेन दाइले चाहिँ अब तिमीले गर्न खोजेको कुरामा होइन तिमी थोरै अफिट पनि गयो, तिम्रो ऱ्यामिङहरू पनि अझै स्विच गर्न सकिन्छ, तिमीले अझै बढाउन सक्छौ, अझै राम्रो गर्न सकिन्छ यहाँ भन्दा नि भन्ने कुरा गर्नुभयो। अब राति बचेको केही टाइममा प्र्याक्टिस गर्दाखेरि मबाट कमी कमजोरी भयो होला, अनि राति गरेको केही टाइमको प्र्याक्टिसले यस्तै हुन्छ दाइ। सरी भन्न चाहन्छु बालेन दाईलाई, सबै जजेसहरूलाई, अनि सबै मेरो जतिजना पनि छन् नि अडियन्सहरू होइन, सबैजनालाई सरी भन्न चाहन्छु मैले यार भनेर दाईसँग बोलेँ होइन। दाईलाई बोल्ने तरिका मेरो मिलेन होला सायद है, बोल्ने तरिका मिलेन होइन, मैले गलत तरिकाले बोलेँ, मैले ती कुरा राम्रो तरिकाले पनि बुझाउन सक्थेँ। रिग्रेट फिल पनि भइरहेको छ, के कुरा सम्झाउन पनि चाहन्छु म होइन, खोइ त मैले त्यत्रो दिएको पर्फर्मेन्स, सिलेक्ट भएको पर्फर्मेन्स, त्यो गरेको मेरो जति पनि मेहनत थियो त्यो खोइ त कोही पेजहरूले काहीँ देखेन। कुरा सबै साँचो छ, रिस अलि लाटो छ, मेरो छेउमा परिस भने जान्छ कसम सातो, त सिनो खाने कुकुरहरूलाई माग्छहारी बागो म, सूर्यलाई नि छेकिदिने आगोको रापो म, सुर्खेत पनि हाम्रो हो, जुम्ला पनि हाम्रो, काली कोट जाजर कोट दैलेख सबै ठाउँ त राम्रो हो, साथीभाइको साथ सम्बन्ध झन् बलियो, मिलिजुलीसँगै हिँड्दा पुरै नेपाल हलियो। त्यस्तै समय मिल्यो भने होइन मैले त्यो त्यस्तो गोमन सर्वहरूलाई मैले उल्टै ढस्दिन्छु क्या त, खाने खाने मुखलाई त जुङ्गाले छेक्दैन नि होइन, नखाने मान्छेले गर्ने मान्छेले नखाएरै पनि गर्छ। चुरोड खाइरहेको हुन्छु होइन, पहिले पहिले चाहिँ तोप्सो पनि खाइरहेको थिएँ, अनि तोप्सो चाहिँ छोडेँ, आजकल त्यही चुरोट चुरोट आमाबाउको माया पाएन भनौँ न होइन, तर प्रब्लम्स मैले जुन दिन लाइफमा सक्सेस हुन्छु होइन, किन पाएन भन्ने कुरा म जुन दिन लाइफमा सक्सेस हुन्छु त्यो दिन सबैलाई भन्छु। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म सुत्न परेको छैन बोरा ओढी। त्यसै पनि भइरहेको छ नि अहिले जति पनि ऱ्यापको लागि होइन, यो केही हुन्थेन भने पनि हाम्रो यात्रा चाहिँ जारी नै हुन्थ्यो, अब यो नभए पनि अब हाम्रो यात्रा चाहिँ जारी हुन्थ्यो। यात्रा टुङ्गिएको छैन, सिधा भन्छु मलाई सेडी दाइले गरेको व्यवहार पचेन, के गर्नुभयो त्यस्तो, पुरै रफ रफ वर्डमा मलाई गाली गरेर भने कि यसको बोल्ने तरिका पचेन भनेर, अनि त्यसको चाहिँ त्यो कस्तो बोल्ने तरिका हो त, मलाई त्यो कुराले चित्त दुख्यो क्या। म बिग फ्यान नै थिएँ तर सेडी पपर दाइले एक हप्ताभित्रै खतरनाक डिसाउनेवाला छ। के छन् लेडी ऱ्यापरले नै पर्पज गऱ्यो भने सँगै गीत कोलाबोरेसन गरौँला नि बुढाबुढी। नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ अकबरे अनलाइन टिभीमा, र आज पनि हामी एकजना बहु आयामिक भनौँ अथवा बहुचर्चित पनि भन्न मिल्छ, किनभने उहाँको नेपपको श्रीपेजबाट उहाँले जुन गाउनु भएको छ गीत त्यो निकै भाइरल पनि भइरहेको छ, नेपपको श्रीपेजमा जानुभएको। हामीसँग समीर ठकुरी हुनुहुन्छ, उहाँको अर्को सरनेम पनि छ बेबी, उहाँ हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ, आउनु स्वागत गरौँ। स्वागत छ, धन्यवाद है बोलाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो तपाईँहरूलाई। सबैजनाले दाइहरूको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होइन, मलाई पनि माया गरिदिनु त्यही भन्न चाहन्छु दाइ। नेपपको स्त्री पेजमा गए पछाडि तपाईँको चर्चा बढ्यो है? म चाहिँ पहिले अन्डरग्राउन्ड नै गर्थेँ दाइ है, अन्डरग्राउन्ड नै गर्थेँ, जो श्रीपेजले नै भनौँ न, श्रीपेजमा गइसकेपछि चाहिँ पेजहरू पनि त्यस्तै त्यस्तै भयो, श्रीपेजले नै हेल्प मिलाइदियो भनौँ, त्यही कुरा गर्छु दाइ। टप 20 इन्ट्री गर्न लाग्दा तपाईँको यात्रा टुङ्गियो किन होला? टप 20 यात्रा गर्न लाग्दाखेरि अब यात्रा टुङ्गियो भनौँ न होइन, अब रिजनहरू छ टन्ने, म चाहिँ मेन कुरा के भन्छु भन्दाखेरि म टप 20 आउट हुनुमा सायद मेबी 78-80% श्रीपेजकै गल्ती छ, श्रीपेजको गल्ती नै छ भन्न चाहन्छु त। के गल्ती भयो त उहाँहरूबाट चाहिँ, जुन नेपपको श्रीपेजले के गल्ती गर्यो अनि तपाईँ आउट हुनु पऱ्यो? यस्तो कस्तो भन्दाखेरि म चाहिँ टप 40 सेलेक्ट भइसकेपछि अब टप 20 लागि बिटहरू तपाईँलाई कस्तो चाहिन्छ भनेर उहाँहरूले सोध्नु भयो है, मैले चाहिँ दाइ मलाई यस्तो यस्तो बिट चाहिन्छ, मैले यस्तो यस्तो तरिकाले म्युजिक गर्दैछु होइन, मलाई यस्तो यस्तो टाइपको बिट बनाएर पठाइदिनु भन्ने कुरा मैले गरेँ, ए हस् हुन्छ भन्नुभयो। अनि त्यसपछि अब 4-5 पछाडि ठ्याक्कै टप 20 नकआउट हुन्थ्यो है, अनि दाइहरूले चाहिँ नि मलाई बिट पठाउनु भयो, मैले भनेको बिट नै पाएन मैले, सायद त्यही रिजन हुनसक्छ भन्छु म। यो नेपपको स्त्री पेजमै जानुको कारण चाहिँ के होला? मेरो ड्रिम नै भनौँ न है, ऱ्याप एउटा ड्रिम नै हो, अब त्यही हो आफ्नो म्युजिक लाइफलाई अगाडि बढाउन, ऱ्याप करियरलाई अगाडि बढाउन होइन, म पनि छु है यो फिल्डमा, मलाई पनि माया गर्दैन है, मैले पनि गर्न सक्छु है,
भनेर देखाउनलाई म गएको हो तर यात्रा बिचमै टुङ्गियो तर छैन अरू यात्रा टुङ्गिएको भन्दा पनि सुरु चाहिँ हुँदैछ होइन अब यस्तो अध्याय यदि यो श्रीपेज हुन्थेन रबार्ज हुन्थेन अहिले रबार्ज पनि भइरहेछ म रबार्जमा पनि छु 17 अप्रिलमा मेरो ब्याटल छ रबार्जको होइन यदि यो रबार्ज हुन्थेन अब यो एनटिएफ हुन्थेन अब श्रीपेज हुन्थेन जे जे पनि भइरहेछ नि अहिले जति पनि ऱ्यापको लागि होइन यो केही हुन्थेन भने पनि हाम्रो यात्रा चाहिँ जारी नै हुन्थ्यो अब यो नभए पनि अब हाम्रो यात्रा चाहिँ जारी हुन्थ्यो यात्रा टुङ्गिएको छैन तर अब भनौँ न जे हुन खोजेको हो त्यो कुरा चाहिँ पाउन सकेन जे कुराको होप थियो त्यो होपलेस चाहिँ सक्यो भन्न चाहन्छु त्यही तर होपलेस सक्यो भन्दा पनि यहाँबाट चिनायो अब तपाईँले गर्नुपर्ने त धेरै छ नि त होइन छ नि दाइ मेरो अहिले अब अहिले समथिङ अब 1 महिनाभित्रमा मेरो 2 गीत ड्रप हुँदैछ अफिसियली 2 गीत ड्रप हुँदैछ आउँछ सबैजनाले माया गरिदिनु होला मेरो युट्युब च्यानलबाट आउँछ होइन मेरो युट्युब च्यानलको नाम चाहिँ बेबी म्युजिक 2 छ त्यो गएर सब्सक्राइब गरिदिनु होला त्यही च्यानलबाट आउँछ 1 महिनाभित्रमा अब 2 गीत ड्रप हुन्छ भन्न चाहन्छु त्यही अब जस्तो यो नेपपको श्रीपेजमा गइसकेपछि चाहिँ होइन दर्शकहरूले धेरै नोटिस गर्ने एउटा माध्यम पनि भन्छ होइन ऱ्याप यो जुन ऱ्याप गाउन थालेको चाहिँ कति भयो तपाईँले 5 इयर भयो होला दाइ 5 इयर्स है गाउन थालेको भन्दा नि ऱ्यापमा लागेको चाहिँ 5 इयर भयो भन्न थालौँ गाउन त भर्खरै बोली फुट्यो नि त्यही भन्न चाहन्छु ओके अब एउटा दर्शकहरूको लागि हजुर ऱ्यापै सुनौँ कि जस्तो लाग्यो मलाई केही छैन लाइफ नै यसमा छ भने होइन सुनाउनु म के छ र है त सबैजनालाई माया गरिदिनु होला भन्दैछु मैले यो गीत कतै कहीँ सुनाएको पनि छैन होइन साथीभाइहरूलाई सुनाएँ अब तपाईँहरूलाई सुनाउँदैछु फर्स्ट टाइम है त यहाँबाट सबैलाई कस्तो आरोप झुट्छ अबले बोल्छ कुनै कुनै शब्दले मुटु पोल्छ भगवान् नै झुटी मन छैन ढोग्न बेहोस भैलडे सकिन सोच्न थाकेको मेरो भित्री अन्तर आत्मा सपन अड्क्यो मेरो भाँचे खाटमा न निद्रा रातमा न बचे आश छ तर पनि जिन्दगी निकै खास छ बदलाव ल्याउन मैले केही सकिनँ बदलाव ल्याउँछु गर्न गाह्रो भन्दिनँ मन छैन सङ्घर्षको बाटो पन्छिन पहिला खुबिदिएन सन्किन म त भ्रष्टाचारी बलात्कारी बन्दिनँ मन छैन सङ्घर्षको बाटो पन्छिन सत्य बोल्ने आवाजहरू त मेरो अड्किन्न ताल परे मैले सर्पलाई नि डस दिन्छ थ्याङ्क यू सो मच ताल परे सर्पलाई नि डस दिने ताल परे मैले सर्पलाई नि डस दिन्छ क्या डस दिन्छ यदि टाइम मिल्यो त्यस्तै समय मिल्यो भने होइन मैले त्यो त्यस्तो गोमन सर्पहरूलाई मैले उल्टै डस दिन्छु क्या त्यही त्यस्तै टाइमिङ मिल्यो भने चाहिँ फेरि गलत टाइममा होइन टाइम मिल्यो भने अब सर्पलाई पनि डस दिने डस दिने विषालु नै हो होइन विषालु नै अरूले अरूको नजरमा म छैन होला त्यस्तो होइन तर म आफूले आफूलाई जहिले पनि डोप ठान्छु सबभन्दा सर्वश्रेष्ठ नै मान्छु त यो मेरो एटिट्युडको कुरा होइन होइन मलाई लाग्छ कि यो कुरा म चाहिँ छु जस्तो लाग्छ त कोही भन्दा आफू कमजोरी छु भनेर मनोबल घटाउनु चाहिँ हुँदैन होइन मनोबल घटाउनु भन्दा नि आफूलाई अरूसँग त कहिले तुलना गर्ने होइन नि होइन किनभने सबको आफ्नो आफ्नो लाइफ छ सब आफ्नो आफ्नो ठाउँमा हिरो छ क्या उसले गर्न सक्दा उसले गर्ने काम मैले नसकुला मैले गर्ने काम उसले नसक्ला क्या सब आफ्नो आफ्नो ठाउँमा हिरो छ नि तर कमजोर सोच्नु भएन आफूलाई बलियो छु भन्न सक्नु पऱ्यो आँट हुनु पऱ्यो जे पनि गर्न सकिन्छ त्यही भन्छु यो नेपपको श्रीपेज चलिराख्दाखेरि हजुर चर्चित ऱ्यापर बालेनसँगको तपाईँको खटपट्टिले पनि एउटा राम्रै स्थान पाएको थियो के भएर उहाँसँगको तपाईँले दुश्मनी लिनुभयो तपाईँ त नयाँ आउँदै गरेको मान्छे उहाँ भनेको इस्टाब्लिस्ड भइसकेको मान्छे होइन बालेन दाईसँग त्यस्तो ठ्याक्कै मैले नि बुझ्नै नसकेको कुरा हो होइन मैले पेजहरूमा हेर्दा सेयरिङहरू हेर्दा जताततै पेजहरूमा त्यो कुराहरू देख्दा कमेन्टहरू हेर्दा मलाई नि चित्त दुखेको थियो खासमा मान्छेहरूले भन्न खोजेको गर्न खोजेको कुराहरू बुझ्नु भएन होइन अब नेपप नै त्यस्तै हो कि नेपपको क्राउडहरू भेडाउन भन्ने कुरा सुनिरहेको थिएँ कता कता कि साँच्चीकै भेडा नै हुन् कि होइन कस्तो तर त्यो मैले बुझिनँ खासमा कुरा यस्तो हो क्या कस्तो भन्दा म टप 40 मैले ठ्याक्कै टप 40 बेला अनि मैले चाहिँ ठ्याक्कै गीत गाएर सकाएँ जस मैले आफ्नो पर्फर्मेन्स दिएर सकाएँ सकाउने बित्तिकै हाम्रो मानस घले दाइले घले बुढाले होइन मलाई सिधै डाइरेक्ट सिलेक्ट हानिदिनु भयो क्या ए खतरा है त सिलेक्ट सिधै भन्ने टाइपको क्या मलाई सिलेक्ट हानिदिनु भयो होइन अनि हानिसकेपछि अब हाम्रो पालो बालेन दिएको थियो बालेन दाइले चाहिँ अब तिमीले गर्न खोजेको कुरामा होइन तिमी थोरै अफबिट पनि गयो तिम्रो ऱ्यामिङहरू पनि अझै स्विच गर्न सकिन्छ तिमीले अझै बढाउन सक्छौ अझै राम्रो गर्न सकिन्छ यहाँ भन्दा नि भन्ने कुरा गर्नुभयो अनि मैले चाहिँ त्यतिखेर भने दाइ म चाहिँ बिहान 10 बजेदेखि के अरे बिहान 6 बजेदेखि साँझ 10 बजेसम्म काममा खटिन पर्छ अब राति बचेको त्यही 1-2 घन्टा टाइम हो होइन अब 1-2 घन्टा टाइम हो मैले काम गर्नुपर्छ म त्यतिखेर सुत्ने कि प्र्याक्टिस गर्ने त
अब राति बसेको केही टाइममा प्र्याक्टिस गर्दाखेरि मबाट कमी कमजोरी भयो होला अनि राति गरेको केही टाइमको प्र्याक्टिसले यस्तै हुन्छ दाइ भन्दै त र सरी भन्न चाहन्छु बालेन दाईलाई सबै जजेसहरूलाई अनि सबै मेरो जतिजना पनि छन् नि अडियन्सहरू होइन सबैजनालाई सरी भन्न चाहन्छु मैले यार भनेर दाईसँग बोलेँ होइन अनि त्यहाँनिर त्यो कुरा पनि नोटिस भयो होला त्यही हो गल्ती ती कुराले गर्दाखेरि खल्ली बल्ली मच्छ भनौँ न जे होस् भनेपछि अहिले रिग्रेट चाहिँ फिल भइरहेको हो रिग्रेट फिल पनि भइरहेको छ कि कुरा सम्झाउन पनि चाहन्छु म होइन रिग्रेट फिल चाहिँ किन भयो भन्दाखेरि मैले दाईलाई बोल्ने तरिका मेरो मिलेन होला सायद है बोल्ने तरिका मिलेन होइन मैले गलत तरिकाले बोलेँ मैले ती कुरा राम्रो तरिकाले पनि बुझाउन सक्थेँ अनि मलाई सम्झाउनु पर्ने कुरा के छ भन्दाखेरि मैले त्यत्रो त्यो पर्फर्मेन्स दिएँ होइन पर्फर्मेन्स दिएँ दिइसकेपछि मान्छेहरूले मेरो पर्फर्मेन्सहरूलाई त्यति नोटिस नगरेर पनि ठ्याक्कै त्यही कुरालाई नोटिस गरेछ क्या जहिले सधैँ नराम्रो पक्ष मात्रै किन त क्या कहिलेकै राम्रो पक्षलाई पनि सपोर्ट गरौँ न खोइ त मैले त्यत्रो दिएको पर्फर्मेन्स सिलेक्ट भएको पर्फर्मेन्स त्यो गरेको मेरो जति पनि मेहनत थियो त्यो खोइ त कोही पेजहरूले काहीँ देखेन खोइ कतै काहीँ भेटिनँ मैले तर जुन कुराको मात्रै सानो सानो कुराको इस्यु थियो नि त्यही कुराको इस्यु गरेर मलाई बालेन दाईसँग त्यसरी जोड्दा चाहिँ नमजा लाग्यो होइन बुझिदिनु पर्थ्यो भन्ने कुरा चाहिँ मेरो भनाइ हो दाइ अब जस्तो यो ऱ्याप फिल्डमा आउँदाखेरि चाहिँ नि अलिक मान्छेले समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक पाइँदो रहेछ कि हजुर होइन अलिक यो ऱ्याप गाउनेहरू चाहिँ ट्यापे नै हुन्छन् होइन अलिकति भनौँ न यो लागु पदार्थ सेवन गर्ने नै हुन्छन् त्यो सेवन गरेन भने ऱ्यापै फुर्दैन अरे यस्ता खालका कुराहरूले चाहिँ कतिको असर गर्छ यस्तो कुरा हो क्या यसमा के भन्न चाहन्छु भनेपछि म हैदै अब खानेमुखलाई त जुङ्गाले छेक्दैन नि होइन नखाने मान्छेले गर्ने मान्छेले नखाएरै पनि गर्छ मसँगैको मेरो हुडको साथीहरू छन् होइन नखाएरै पनि गर्छन् नखाएरै पनि राम्रो म्युजिक निकाल्छन् नखाएर पनि राम्रो गीत गरिरहेछन् खोइ त केही फरक परेन अब मसँगको मेरो साथीहरू खान्छन् खाएर पनि राम्रै गर्छन् अब त्यही हो त्यो आफूमा भर पर्छ भन्न चाहन्छु म यो ऱ्यापले त गाँजा खा भनेको चाहिँ होइन तर गाँजा खाएर म चार्जमा छु होइन यस्तो हो क्या अरू गीतहरूमा चाहिँ इमेजिनेसन हुन्छ क्या दाई हाम्रो कतिपय गीतहरूमा पप सङ होइन आधुनिक गीतहरूमा होइन इमेजिनेसन हुन्छ नि त त्यहाँनिर अब हाम्रो ऱ्याप भनेको रियालिटी हो क्या रियल लाइफमा जे हुन्छ त्यही हो मैले आफ्नो व्यथा पोख्छु अर्कोले व्यथा पोख्छ सबले आफ्नो व्यथा पोख्छन् जे गरे मान्छेले त्यही गरे उसले त आफ्नो व्यथा पोखेका छन् त अनि उसलाई हेरेर आफूले खाने हो त त्यहाँ होइन नि त्यो आफूमा भर पर्छ क्या दाई फेरि यस्तो हो क्या राम्रो मान्छेले जहिले राम्रै कुरा सोध्छ क्या के गलत कि नराम्रो बाटो त आफूलाई थाहा हुन्छ नि अरूको लैलैमा लाग्ने हो भनेपछि अरूकै लैलैमा लाग एक दिन मसान घाटसम्म पुगिन्छ त्यही भन्छु मलाई हो कि अर्कोमा लाग्नुहुन्न आफूले के राम्रो के नराम्रो त्यो आफूले बुझ्नुपर्छ दाइ खाने कि नखाने होइन के खाँदा ठिक के खाँदा बेठिक भन्ने कुरा आफूमै भर पर्छ दाइ यो कसैले सिकाएको हो जस्तो चाहिँ मलाई लाग्दैन तर हेरेर चाहिँ अब त्यो कुराहरू हेरेर चाहिँ मान्छेहरूले सिक्न खोज्यो होला त्यो बेग्लै भन्छु तर खाँचै भनेको छैन त्यही भन्छ त्यो खानै पर्छ छैन त होइन अब यति भनिराख्दाखेरि चाहिँ तपाईँले चाहिँ सेवन गर्नुहुन्छ कि हुन्न भन्ने दर्शकलाई राख्न सक्छु अब ठ्याक्कै पर्सनली कुरै सोधिदिनु भयो तैँले होइन अब खासमा भन्नुपर्दा दाइ मैले चाहिँ पहिले त्यस्तो पहिले भन्दाखेरि नि मैले पहिलेदेखि नै समथिङ 5-4 इयर नै भयो मैले सेवन गरिरहेको छु होइन अरू त त्यस्तो छैन चुरोड खाइरहन्छु होइन पहिले चाहिँ तोप्सो पनि खाइरहेको थिएँ अनि तोप्सो चाहिँ छोडेँ आजकल त्यही चुरोट त नर्मल सबैले खाइहाल्छ खाइरहेको छ होइन त्यही छ अब लागु पदार्थहरू भन्नुपर्दा अब निस्केको भनौँ न पहिले चाहिँ हुन्थ्यो अहिले त्यो कुराहरू रिग्रेट भएर नराम्रो है यो कुराले भन्ने कुराहरू रिग्रेट भएर निस्केको भनौँ न जे होस् त्यही हो घर चाहिँ कहाँ हो घर मेरो जाजरकोट नै हो त जाजरकोट है जाजरकोटबाट काठमाडौँ कि यो ऱ्यापको फिल्डमा केही गर्न सक्छु भनेर आउनुभयो के गर्न सक्छु भन्नाले नि 100% नेपालमा मैले के गर्छु भनेर आएको दाइ गर्छु म केही गर्न सक्छु भन्दा पनि मैले 100% नेपालमा केही गर्छु भनेर आएको क्या र गर्न सक्छु पनि छ 100% छ नि दाइ किन छैन गर्नु फेरि यही कुरा हेरेर यसको एटिट्युड पहिलेको जस्तै रहेछ एटिट्युड लेभल अझै त्यस्तै रहेछ भन्ने कुरा नसोच्नु 100% छु म मेरो साइडबाट होइन दाइ तर गलत कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु दाइ अब जस्तो घर परिवारबाट ऱ्याप गाउनेलाई चाहिँ सपोर्ट हुँदैन अरे भन्छन् तपाईँलाई कस्तो घर परिवारको कुरा ऱ्याप सपोर्ट भन्दाखेरि पनि दाइ अब ठ्याक्कै अब गाउँतिरको मेरो मान्छेहरूले त अब
सपोर्ट गाउँतिरकोहरूले त बाल मतलबै भएन, गाउँको कुरा छोडिदिउँ, अब फ्यामिलीकै कुरा गरौँ होइन, फ्यामिली मेम्बरसिपहरू चाहिँ मेरो सँगै छैन होइन, त्यस्तै एभ्री प्रब्लम्स त्यस्तो सँगै छैन भन्दाखेरि कस्तो ठ्याक्कै मैले यो कुरा चाहिँ मैले जुन मेरो नजिकको साथीहरू हुन्छन् तिनीहरूलाई मात्रै सेयर गर्दै आएको छु होइन, तर कोहीलाई पनि सेयर गरेको छैन। मैले चाहिँ के प्रमिस गर्छु भने लाइफमा म जुन दिन सक्सेस हुन्छु त्यो दिन चाहिँ मैले सबै कुरा भन्छु, त्यही बरु अरू टपिकमै कुरा गरौँ। फ्यामिलीबाट चाहिँ त्यही भनौँ न पछि नै, फ्यामिलीबारेमा चाहिँ म के बोल्न चाहिनँ त्यही कुरा भनेपछि हामीले यो अनुमान लाउन सक्छौँ तपाईँ पनि केही न केही पीडामा चाहिँ हुनुहुन्छ। त्यही हो, आमाबाउको माया पाएन भनौँ न होइन, तर प्रब्लम्स मैले जुन दिन लाइफमा सक्सेस हुन्छु होइन, किन पाएन भन्ने कुरा म जुन दिन लाइफमा सक्सेस हुन्छु त्यो दिन सबैलाई भन्छु। थोरै जोडौँ न, आमा बाबुको माया पाएन भन्नुभयो होइन, थोरै मैले जोडिहाल्न चाहेँ होइन, हजुर के कारणले यही फिल्डमा लागेकै कारणले नपाउनु भएको हो कि यही फिल्डमा कारणले होइन, त्यही यही फिल्डकै कारणले होइन होइन, समथिङ म यो ऱ्याप फिल्डमा नआउनुभन्दा पहिलेबाट मैले आमाबाको माया पाएको थिएन होइन, र किन आमाबाको माया पाएन भन्ने कुरा रिजन के हो त यो भन्ने कुरा चाहिँ पछि नै भन्छु, त्यही अहिले चाहिँ म जोड्न चाहेन कि यो कुरा, यो चाहिँ किन हो भन्दाखेरि एउटा कुरा थोरै चाहिँ यति चाहिँ भनिदिनुहोस् न ल, आफैलाई जन्म दिएको बाबुआमाले माया पक्कै गर्नुहुन्छ, दर्शकहरूलाई यति चाहिँ क्लियर गरिदिउँ। हजुर, तपाईँले भनिराख्दा कतै तपाईँको आमा हुनुहुन्न, सौतेनी आमा हुनुहुन्छ अथवा होइन, त्यो पनि होइन, यति चाहिँ खुलाइदिनु न त ल। आमा बाबा दुइटै छ, आफैलाई जन्म दिने नै हुनुहुन्छ, आफैलाई जन्म दिने आमा बाबा दुइटै छ, तर सँगै छैन होइन, किन छैन, कसरी सँगै छैन, के भएको भन्ने कुरा चाहिँ पछि एक्सक्लुसिभ भनौँ, त्यहाँभित्र धेरै म्याटर छ क्या, त्यही म त्यहाँभित्र डुब्न खोजेँ भनेपछि समथिङ स्टोरी नै बन्छ होइन, यति लामो म नजाम, लाइफमा जुन दिन सक्सेस हुन्छु मैले त्यो दिन मेरो पर्सनल कुराहरू सबै भन्छु। तर अहिले मेरो साथमा भन्नुपर्दा अहिले को हुनुहुन्छ, अहिले मेरो साथमा यहाँ भन्नुपर्दाखेरि मेरो होमीहरू होइन, अनि मेरो होमी सारास्टु बड्डा ग्याङ ग्याङ टोटल मेरो पश्चिम साइडको केटाहरू, अनि मलाई माया गर्ने मेरो एकजना मामा हुनुहुन्छ गणेश मामा होइन, अनि त्यसपछि मेरो फेभरेट, अनि मेरो अरू साथीहरू पनि छन्, अनि मेरो ब्रदर, मेरो भाइ छ एकजना, मलाई अति नै सपोर्ट गर्छ, म पनि मेरो भाइलाई आफूभन्दा धेरै माया गर्छु, त्यही हो। भनेपछि बुवा आमाको साथ नगर के भयो, धेरै साथीहरू हुनुहुन्छ होइन, हजुर मामा हुनुहुन्छ इन्सपिरेसनको लागि, मामा चाहिँ यहाँ छैन, मामा चाहिँ टाढा नै छ होइन, तर मेरो साथीहरू यहाँ पनि छन्, अरू टन्नै अब नाम लिँदाखेरि त नजिकै कति हो नाम छुटो भने अरू पनि रिसाउनु होला हो, म सरी सरी है, आइएम रियली सरी भन्न चाहन्छु माई फ्रेन्ड्स होइन, मैले नाम छुट्याउन खोजेको होइन, तिमीहरू सबैजनाको माया उत्तिकै बराबर छ, तर नाम जोड्न खोज्यो भने अति नै धेरै पुग्न सक्छ होइन, त्यही भएर मैले यस्तो कुरा भन्नु परेको, तर मेरो हुड बड्डा ग्याङ ग्याङ सारास्टु बड्डा ग्याङ ग्याङ माई होमियोहरू छ होइन, अनि त्यसपछि त्यही हो मेरो बेस्ट फ्रेन्डहरू छ, अब चित्त दुखायो होला है यो कुराले, के दुखाउनु किनभने नाम कसैको छुट्टा छैन, लिएको छैन, सबै इक्वल के, सबै सबैजना इक्वलमै छ भनौँ होइन, तर मलाई पढ्दाखेरि सबैले साथ सपोर्ट गर्नु, सबैले साथ सपोर्ट बराबरै छ, बराबरै छ। ओके, अब नि तपाईँको फेरि एउटा सुनौँ जस्तो लाग्यो, अनि टपिक अर्कोतिर मोडिन्छ नि, तपाईँलाई सुनाइदिन्छु नि त म एउटा के छ र होइन, मैले फिजिकल अडिसनमै हानेको रे, ओके ओके त्यही सुन ए, कुरा सबै साँचो छ, रिस अल्ली लाटो छ, मेरो छेउमा परिस भने जान्छ कसम सातो त, सिनो खाने कुकुरहरूलाई मांसाहारी बाघो म, सूर्यलाई नि छेकिदिने आगोको रापो म, सुर्खेत पनि हाम्रो हो, जुम्ला पनि हाम्रो, कालीकोट जाजरकोट दैलेख सबै ठाउँ त राम्रो हो, साथीभाइको साथ सम्बन्ध झन बलियो, मिलिजुलीसँगै हिँड्दा पुरै नेपाल हल्लियो, देशभरि पुरै चर्चा, फर्केर आफ्नो घर जा, बेसी बोल्ने फुसे भेट्ला फेरि कट्टा, शब्दले छ तर्सा आँसुको होला वर्षा, मानव नाङ्गो तार, बिजुलीको आउँछ कडा झड्का, जहाँ भेट्यो त्यहीँ पड्का, हिजोको फुच्चे बच्चा, तर र आँसु झर्छ सम्झाएर भन्दा, पारा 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 सड्क्यो यी मुल्ला, घन्टा कप्स पनि बाल हो र साइड लगा त्यसको डन्डा ए, यति ओके। तपाईँको ऱ्याप सुन्दा मलाई अलिकति के कुरा प्लस गर्न मन लाग्यो भने, जस्तो कुनै कुनै ऱ्यापहरू यस्ता हुन्छन् होइन, जहाँ चाहिँ ऱ्यापमा चाहिँ छाडा शब्द मिसाएन भने ऱ्यापै बन्दैन जस्तो पनि हुन्छ होइन, तर तपाईँकोमा चाहिँ त्यस्तो शब्दहरू सुनिएन होइन, तपाईँले गाइरहेको त्यस्ता शब्दहरू भेटिएन, यस विषयमा चाहिँ के भन्नुहुन्छ? होइन होइन दाइ, अब फेरि ठ्याक्कै मैले छाडा नै गाउँदिनँ भनेपछि अब पछि आउने मेरो गीतहरू सुनेर होइन, मेरो अपकमिङ सङहरू सुनेर मान्छेहरूले फेरि तपाईँहरूलाई अब कस्तो टाइपको इन्टरभ्यू लगेको, यस्तो कस्तो टाइपको इन्टरभ्यू दिएको यसले होइन,
त्यसमा त्यस्तो कुरा गर्थ्यो यहाँ अब यस्तो यस्तो भन्यो यहाँ चाहिँ यस्तो यस्तो भन्ने कुराहरू हुन्छ होइन अब छाडा त्यस्तो भन्न खोजे होइन कि अब म छाडा बोल्छु म छाडा नै गर्छु भनेर गीत बनाउन खोजे पनि होइन बस अब कस्तो हुन्छ भने थग लाइफ भनौँ न होइन अब बाल मतलब होइन अबको केही पनि कुराको अब आफूले जस्तो बिताए जस्तो दिनहरू भयो क्या जोसँग जस्तो तरिकाले बोल्न सिक्यो जस्तो जस्तो संस्कारमा हुर्क्यो जस्तो तरिकाले बाँचेर आएको हो त्यही तरिकाले गर्छ क्या अब ठ्याक्कै यो कुरा जोड्दाखेरि हाम्रो एमा दाईको कुरा गरौँ न होइन अब हाम्रो एमा बुद्ध दाईले त खोइ त अब राम्रै संस्कारमा हुर्क्यो राम्रै फ्यामिलीमा हुर्केर आयो होइन राम्रो संस्कार पायो उसले छाडा छाडा गरेन अब ठ्याक्कै हाम्रो भिटेन दाईको कुरा गरौँ भिटेन दाईको घर फ्यामिली कहाँ आफू मान्छे कहाँ धेरै स्ट्रगल दुःख पीडा गऱ्यो गल्ली गल्लीमा बस्यो गल्ली गल्लीको कहानीहरू बुझ्यो साथीभाइको त्यस्तै सङ्गतमा बुझ्यो जे बितायो जे देख्यो त्यही गऱ्यो त्यसमा छाडा आयो यमा बुद्धले गरेको पनि छाडा आएन संस्कारहरूले पनि प्रभाव पार्छ धेरै कुराहरूमा म चाहिँ त्यही भन्न चाहन्छु छाडा हुने नहुने कुरामा तपाईँको इन्सपिरेसन चाहिँ को अरे मेरो आइडल भिटेन दाई भिटेन एउटा सुनौँ भिटेनको भिटेनको आइडल पर्सनको त सुन्नु पऱ्यो नि त होइन 100% एउटा त भन्दा मलाई भिटेन दाईको सबै गीतहरू प्रायः याद छ होइन फुलसँग नै याद छ ओके तर म एउटा गीत गाउँछु भिटेन दाईको है त ओके ओके आज म जसो तसो आफ्नो पेट पालिरहेको छु पुरानो गाउँ पुर्खौली खेत बारी माछु डाँडा पारी जान्छु दौडाको भारी हाल्छु जसरी भए पनि दुःख गरी बाँचिरहेको छु साथमा परिवार आमा बाउ छोरा छोरी खुसी छु म सुत्न परेको छैन बोरा ओढी के होला भोलि सपना बुन्न छाडिसके जितको आश छैन किनकिमा हारिसके ओके ठिक छ यति नै गरौँ होइन अब भने अन्तिममा छौँ यो अहिले पछिल्लो समय ऱ्याप पनि निकै दर्शक माझ लोकप्रिय हुँदैछ होइन सबै माझ एकदमै राम्रो बनिरहेछ ऱ्यापको मार्केट पनि त्यसरी नै बढिरहेछ र तपाईँको क्रेज पनि बढ्दैछ नेपप आएपछि नेपपको मतलब तपाईँलाई धेरैले चिन्दै हुनुहुन्छ आउनुभन्दा अगाडिको र पछाडिको त धेरै क्रेजको कुरा भन्नु पर्दाखेरि अब ठ्याक्कै म एउटा कुरा जोड्न चाहेँ मेरो पहिला इनबक्स पुरै खाली हुन्थ्यो म्यासेजको होइन इनबक्स पुरै खाली हुन्थ्यो अनि त्यसपछि अहिले चाहिँ समथिङ 1 मिनटको फरकमा 5-6 जना 6-7 जनाको रिक्वेस्ट आउने इनबक्सहरूमा पनि त्यस्तै फुल हुने होइन म इनबक्सहरू गर्दा गर्दा म म्यासेजको रिप्लाई दिनै बिर्सिन्छु क्या दाइ त्यस्तो फ्यान फलोइङ भन्नुभयो फ्यान फलोइङ भन्नाले त्यो कुराले पनि प्लस र अर्को मेरो अर्को कुरा छ सेडी दाईसँग कुराले होइन म ठ्याक्कै जोड्न नचाहेको कुरा आयो आयो होइन अब सेडी दाईसँगैको कुराले गर्दाखेरि अब सेडी दाई म रेस्पेक्ट गर्छु म दाईको फ्यान नै हो होइन एकदम बिग फ्यान हो तर मलाई सेडी दाईले गरेको व्यवहार पचेन सिधा भन्छु मलाई सेडी दाईले गरेको व्यवहार पचेन के गर्नुभयो त्यस्तो बालेन दाई गरौँ मेरो कुरामा होइन ठिक छ म मान्छु मैले बालेन दाईसँग बोल्ने तरिका थिएन क्या मेरो त्यहाँनिर बालेन दाईसँग मेरो बोल्ने तरिका थिएन मैले माने तर सेडी पोपट दाईले के भन्दा चाहिँ मलाई सिधै कमेन्टमा आएर म चाहिँ यहाँ भन्दिनँ सब तपाईँले मिमे नेप पेजमा गएर हेर्न सक्नुहुन्छ पुरै रफ रफ वर्डमा मलाई गाली गरेर भने कि यसको बोल्ने तरिका पचेन भनेर यदि त्यो मान्छे राम्रो थियो त्यो मान्छे सक्षम थियो भने त्यसले मलाई राम्रो भाषामा सम्झाउनु पनि त सक्थ्यो नि आफू आएर रफै रफमा गाली गर्ने रफै रफमा बोलेर यसको बोल्ने तरिका पचेन अरे अनि त्यसको चाहिँ त्यो कस्तो बोल्ने तरिका हो त मलाई त्यो कुराले चित्त दुख्यो क्या म बिग फ्यान नै थिएँ तर सेडी पोपट दाईले एक हप्ताभित्रै खतरनाक डिसाउनेवाला छ यो कुरा चाहिँ भन्न चाहन्छु म यो कुराले गर्दा चाहिँ अनि यही कुराले गर्दाखेरि यो तपाईँको एउटा च्यालेन्ज पनि हो सेडी दाईलाई त मेरो च्यालेन्ज नै हो च्यालेन्ज भन्नाले पनि प्लसिङ चित्त दुखेको कुरा चित्त दुखेको कुरा चाहिँ भन्छु म डिस पनि भन्दिनँ मेरो चित्त दुखेको कुरा चाहिँ म सेडी पोपट दाईलाई भन्छु म डिस भन्दिनँ चित्त दुखेको कुरा चाहिँ म भन्छु र एउटा कुरा सेडी दाईलाई के भन्न चाहन्छु भने अरूलाई राम्रो गर भन्ने सम्झाउँछ भने आफूले पनि राम्रो बोल्न सक्नुपर्छ क्या मलाई राम्रो गरियो भएन भने सम्झाउँथ्यो भने तपाईँले राम्रै भाषाले पनि सम्झाउन सक्नुहुन्थ्यो बाटोहरू धेरै थियो तपाईँले त्यस्तो बोलेर तपाईँले के राम्रो गरेको जस्तो लाग्छ र होइन त्यो त हेर्ने मान्छेले त्यतिकै हेरिहाल्छ म यो कुरा भन्न चाहन्न मिमे नेपो पेजमा जानुभयो भने तपाईँले आफै हेर्न सक्नुहुन्छ त्यो कुरा ओके तपाईँको दर्शक तपाईँको फ्यानलाई के भन्नुहुन्छ लभ यु सो मच होइन धेरै धेरै माया गरिदिनु होला सिङ्गल नै छु केटीहरूले ट्राई गर्दा पनि हुन्छ भन्न चाहन्छु अन्तिममा होइन अन्तिममा त्यही भन्न चाहन्छु कस्तो यो ऱ्याप फिल्डकै भयो भने कस्तो होला मतलब लेडी ऱ्यापर ऱ्यापरहरूले नै गर्यो भने कस्तो हुन्छ केही छैन लेडी ऱ्यापरले नै पर्पज गर्यो भने सँगै गीत कोलाबोरेसन गरौँला नि बुढाबुढी ओके थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दाइ